आज मिति 2072 साल असोज 3 गते, तदनुसार आज साई सम्बत 2015 सेप्टेम्बर 20 तारिक। यो मिति म कार्यक्रमको सुरुमा किन भन्दैछु भने आजको यो मिति नेपालको इतिहासको लागि एउटा ऐतिहासिक दिन र इतिहासका सुनौलो पान्नामा लेखिने दिन हो। अब युगौँ युगसँग सम्झिने र मनाइने दिन पनि रहन्छ किनकि नेपालको संविधान 2072 आजदेखि लागू हुनेछ। हामी अस्ट्रेलियामा छौँ र अस्ट्रेलियाबाट यो कार्यक्रमलाई उत्पादन गरिरहेका छौँ। यो खुसी व्यक्त गर्नका लागि खुसीको सीमा छैन र देश विदेशमा रहनुहुने सबैले खुसी मनाइरहनु भएको छ। हुन त संविधान जारी गर्ने समयमा विभिन्न खालका समस्या र चुनौतीहरू भने पक्कै आइपुग्छन्, तर पनि यति लामो प्रतीक्षा र यति लामो त्याग पछिको यो प्राप्तिलाई सबैले खुसीको क्षणको रूपमा लिएका। अस्ट्रेलियामा पनि विभिन्न ठाउँमा यो खुसीलाई मनाइरहेका छन् र मनाउने क्रममा अहिले हामी अस्ट्रेलियाको सिडनीमा र सिडनीको एसफिल्डमा छौँ, एसफिल्ड पार्कमा। विशेष गरी नेपालबाट आउनुभएका, घुम्नका लागि आउनुभएका आमा बुबाहरूले नेपाल अस्ट्रेलिया सम्पर्क समिति समेत गठन गरेर यो खुसीको क्षणलाई साट्नका लागि आज यो विशेष कार्यक्रमको आयोजना गर्नुभएको छ। र यो विशेष कार्यक्रमको आयोजना स्थलमा हामी पनि आइपुगेका छौँ भने नेपालको संविधान लेखिएर दीप प्रज्वलन गरेर सबैले खुसी व्यक्त गरिरहेका छन्। पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ उपस्थित हुनुभएका महानुभावहरूसँग नेपालको संविधान जारी भइसकेपछि अब के कस्ता बदलावहरू तपाईँले आउँछ भन्ने आशा गर्नुभएको छ। पुराना कुरा के बदलिनु हुँदैन, नयाँको संविधानले के चाहिँ गर्छ र किन साँच्चै नेपाल र नेपालीको मुहार फेरिन्छ भनिएको छ नि यो संविधान आएपछि, यी लगायतका विषयवस्तु र नेपालको संविधान सम्बन्धी उहाँहरूको धारणा के छ, अभिव्यक्ति के छ, यी कुराहरू आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। नेपालको संविधान 2072 सम्बन्धित रहेर अस्ट्रेलियामा के भइरहेको छ र अस्ट्रेलियामा रहने नेपालीहरूको धारणा के छ, त्योसँग आजको कार्यक्रम नेपाल छ सन्दर्भित छ र यो कार्यक्रममा आज हामी तपाईँलाई यी कुराहरू प्रस्तुत गर्नेछौँ। विदेशमा बस्छ, अस्ट्रेलियामा बस्छ, नेपाली संविधान आयो आउँछ भन्ने हल्ला सुनिरहेको छ। आजको दिनमा राष्ट्रपतिज्यूले हस्ताक्षर गरेर घोषणा गर्ने कार्यक्रम छ भनेको सम्भवतः एउटा खुड्किलो पार भयो जस्तो आभास भएको छ। यो संविधान आइसकेपछि विदेशमा बस्ने नेपालीको लागि चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई? घर फर्किने वातावरण बन्छ कि भन्ने आशा छ होइन, अरू त खासै मलाई त्यस्तो इम्प्रुभ भइसक्यो जस्तो चाहिँ लाग्दैन, आशा धेरै कुरा छ। अब देश फर्किने वातावरण बनोस्, अब म हामीले अथवा मेरो आफ्नो पर्सपेक्टिभबाट मैले भन्दाखेरि चाहिँ त्यही नै फर्केर जाउँ, उहीँ गएर पनि केही गर्न सकौँ भनेर वातावरण बनोस्। तपाईँको विचारको लागि थ्याङ्क यू। भावनाजी, विशेष गरी तपाईँ विदेशमा बस्ने नेपाली, नेपालको संविधान 2072 आज लागू हुँदैछ भनौँ, विधिवत रूपमा हामीले प्राप्त गर्यौँ, कस्तो लागिरहेको छ? एकदमै खुसी लागिरहेको छ होइन, अब नेपालमा चाहिँ शान्ति हुने हो, जय झगडा लडाइहरू बन्द हुने हो भन्ने लागिरहेको छ। त्यो सबैलाई राम्रो होस्, राम्रो हुन्छ होला, त्यसमा शान्ति सुरक्षा र समृद्धि तपाईँको विचारको लागि। Thank you.
गर्नेदेखि उद्यमी गर्ने आउनुभएका युवा उद्यमी दिलागरजी हामीसँग आउनुभएको छ। तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ? म व्यक्तिगत रूपमा नेपाली नागरिकको हैसियतमा खुसी छु र देशले विकास पायो भन्ने सन्दर्भमा चाहिँ सबै नेपाली खुसी छन्। संविधान नआउन्जेरी देश डेडलकमा छ भन्ने कुरा जुन थियो र नेपाली जनताले दुःख पाइराखे भन्ने कुरा थियो र विदेशमा बस्ने नेपालीले संविधान आएपछि यो यो फाइदा लिन्छु भनेर हेरेको छैन। नम्बर एक क्लियर हुनुपर्ने कुरा, संविधान आएपछि हामीले अब के दिने त के दिने भन्ने हामी चाहिँ त्यही नै योजना बनाइरहेछौँ र हाम्रो विदेशमा बस्ने नेपालीको एउटा मात्रै एजेन्डा अहिले के छ भने नेपालको पुनर्निर्माण गर्ने र त्यसमा कसरी सहभागी हुन सक्छ। संविधान आएर कुनै पनि फाइदा लिने नियत छैन विदेशमा बस्ने नेपाली। तपाईँ एउटा युवा उद्यमीको हिसाबले मात्रै हो कि अथवा एनआरएनको तर्फबाट तपाईँ त्यही भनाइ? एनआरएनको तर्फबाट पनि यही भनाइ हो। एनआरएनको एजेन्डा जुन थियो डुएल सिटिजनसिप प्लस कन्टिन्युएसन अफ सिटिजनसिप, एकपटकको नेपाली सधैँको नेपाली भनेको, इट वाज वेल एड्रेस इन दिस कन्स्टिट्युसन। मैले त्यो पढेँ होइन, त्यो वेल एड्रेस भइसक्यो। अन्तिममा तपाईँ आफ्नो तर्फबाट के भन्नु? मेरो व्यक्तिगत तर्फबाट आइएम ह्याप्पी मैले भनिहालेँ। एज अ नागरिक, नेपाली नागरिक पनि अत्यन्तै खुसी लागिरहेको छ र गइरहेको छ। नेपाली सङ्घभित्र रहँदै गर्दा पनि हामी खुसी नै छौँ। तपाईँको विचारको लागि धेरै धेरै नमस्कार। तपाईँको शुभ नाम? आठ वर्षको सङ्घर्षपछि संविधान आउँदैछ होइन। संविधान नबनेर अड्केका कति कुराहरू हुन सक्छन् होइन, जस्तो अब हामी विदेशमा रहनेहरूलाई चाहिँ डुअल सिटिजनको कुरा आइरहेको थियो, अहिले त्यो संविधानमा पारित भएको छ भन्ने सुनेको छ होइन। त्यसले नै अब धेरै खुसी दिएको छ। त्यसै गरी नेपालमै बसिरहनु भएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ संविधानकै लागि भनेर कति बन्द हडताल गरेर बसिरहनु भएको थियो, अब त्यो सायद नहोला होइन। तपाईँको विचारको लागि धेरै धन्यवाद। थ्याङ्क यू। जे भए पनि जस्तो भए पनि सात आठ वर्षको लामो समय, लामो जनयुद्ध, दुईवटा संविधान सभाको चुनाव, पटक पटक दल र व्यक्तिहरूको नेतृत्व लगायतका यी झमेलाहरूबाट पर पुगेर जति नेपाली जनताले अपेक्षा गरेको थियो त्यति नै नभए पनि नेपालको संविधान 2072 जारी भने भएको छ। उपस्थित व्यक्तिहरूले भन्नुभयो जस्तै यसलाई परिष्कृत र परिमार्जित गर्दै सबैको हकको सुनिश्चितता भने अवश्य गर्न सकिन्छ। सबैभन्दा ठुलो उपलब्धि संविधान प्राप्त गर्नु नै भएको छ अहिलेको क्रममा, किनकि संविधानका लागि नै यति लामो प्रतीक्षा रह्यो। आजको कार्यक्रम नेपाल चकमा यी विषयवस्तुलाई समेट्यौँ। विशेष गरी अस्ट्रेलियाको सिडनीमा र सिडनीको एसफिल्डमा हामी छौँ। नेपाल अस्ट्रेलिया सम्पर्क समितिले आयोजना गरेको हर्ष उत्सव साथसाथै दीप प्रज्वलित यस कार्यक्रमका झलकहरू र उपस्थित व्यक्तिहरूका भनाइ र विचारहरू समेट्यौँ आजको कार्यक्रममा। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। आजको कार्यक्रमबाट समस्त टिमी र म मदन किरलालाई पनि दिनुहोस्। कार्यक्रम नेपाल चकको अर्को संस्करणमा तपाईँ हाम्रो भेट हुनेछ। त्यति जेलसम्मका लागि तपाईँको समय शुभ रहोस्। अवस्था नमस्कार।